And very good afternoon to everyone. Darshak bin Hedon Breakerson, Buddha Samdak Television, Karikram Ho, Buddha Calling, Ra Yaharko Sathmachu, Magit Para. तपाईँहरूले थाहा नै छ हामी यहाँहरूको माझमा हरेक दिन दिउँसोको 4 बजीदेखि लिएर करिब करिब 5 बजीसम्म 1 घन्टाको अन्तरालमा तपाईँहरूसँग रहने गर्छौँ र उति टपिक तपाईँहरूसँग धेरै कुराकानी गरिरहेका हुन्छौँ कहिले कोसँग र भने कहिले कुनै टपिकमा रहेर भने कहिले हामी गेस्टहरूलाई पनि लिएर आउने गर्छौँ आज म तपाईँहरूसँग कुराकानी गर्नको लागि भनेर उपस्थित भइ नै सकेँ सिङ्गल छु देखिसक्नुभयो को होस्ट हुनुहुन्न सो दर्शकबिन आज मसँग टपिक भन्दा पनि आज मसँग एकजना एकदम मल्टी ट्यालेन्टेड गेस्ट हुनुहुन्छ इभन तपाईँहरू त गेस्ट पनि गर्न सक्नुहुन्न होला ओके सो तपाईँहरूको कौतुकतालाई म ढिला बिल्कुलै गर्दिनँ गेस्टलाई तपाईँहरूको माझमा ल्याउँछु तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा कुरा सोच्नुपर्ने हुनेछ कि आज मैले गेस्टलाई चाहिँ घोलाएर आएँ होला दसैँको रमझम चलिरहेको छ तयारी एकदम रमाइलो भइरहेको छ होला दसैँको लागि एकदम तयारी गर्दै हुनुहुन्छ होला त्यो बिचमा हामी तपाईँहरूसँगको कन्भर्सेसनलाई स्टप नगरिकन रमाइलो कुराकानी गर्नको लागि भनेर एकजना अतिथिको साथमा उपस्थित भइ नै सके तपाईँ सोच्नुहोस् सो आज मसँग हुनुहुन्छ एकजना यस्तो व्यक्ति जसको बाणीहरूले जसका शब्दहरूले जसको वाचन गर्ने तरिकाले तपाईँ म अनि हामी कतिजनाको मन मस्तिष्कमा बास गर्न सफल हुनुभएको छ उहाँका शब्दहरू यस्ता छन् उहाँको बोल्ने तरिका यस्तो छ र उहाँ मान्छे पनि एक्चुलीमा ह्यान्डसम हुनुहुन्छ है त्यस्तै ह्यान्डसम पर्सनालिटीलाई लिएर र मल्टी ट्यालेन्टेड पर्सनालिटीलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु र आज मसँग हुनुहुन्छ एनी गेसेस ओके सो ध्यान नगरी वेलकम गरौँ मिस्टर अशोक काफ्लेलाई स्वागत छ तपाईँलाई थ्याङ्क यू धेरै धेरै धन्यवाद हाम्रो तपाईँ दसैँको यस्तो माहौलमा यो रमझममा यो तयारी गर्ने बेलामा पनि समय निकालेर हामीलाई इन्टरभ्यू दिनको लागि समय मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई बुद्ध कलिङमा म अनि मेरो इन्टायर टिम स्वागत गर्छ फर्स्ट अफ अल थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो खुसी छु एकदम के छ हालखबर हजुरको एकदम ठिक छ दसैँको माहौल चलिरहेछ होइन कतिको लागिरहेछ त्यो दसैँ ठिकै छ घर भर्खर भर्खर आइयो अनि भर्खर आउनुभयो भर्खर भर्खर आइयो कतै अन्तैबाट आउनुभयो राजधानी नै बस्छु म हजुर काठमाडौँतिर बस्नुहुन्छ बुटवल आउँदाखेरि चाहिँ भर्खर भर्खर आइयो अब बल्ल कस्तो लागिरहेको छ त नि राजधानीबाट आफ्नो घर फर्किँदा दसैँको लागि यस्तो अरू बेला पनि नर्मल्ली आइन्छ होइन बिदा मिलाएर चाहिँ आइरहन्छ तर बिदा मिलाउँदा आउँदाखेरि र अनि दसैँको बेलामा आउँदाखेरि चाहिँ अलिकति फरक त भइरहन्छ माहौल अलिकति फरक पर्छ चाडबाडमय बनेको हुन्छ गाउँठाउँ होइन आफ्नो गाउँठाउँ यत्तिकै पनि रमाइलो हुन्छ तर अझै विशेष त चाडपर्वमा त एकदमै धेरै रमाइलो नै हुन्छ भनेपछि हजुर आज घर आइपुग्दा आज मात्रै आउनुभयो होइन हजुर आज मात्र हजुर आज घर आइपुग्दा परिवारको रियाक्सन कस्तो थियो त कतिको खुसी हुनुहुन्थ्यो आफ्नो छोराछोरी घरमा आउँदाखेरि अभियसली परिवारमा खुसी त छाउँछ नि होइन अनि त्यसैमाथि अब धेरै भएको थियो म घरमा आएको चाहिँ कतिपछि आउनुभयो हजुर 8-10 महिना जति भएको थियो होला 8-10 महिनापछि काठमाडौँबाटै बुटवल आउनुभयो के को सिलसिलामा हुनुहुन्छ काठमाडौँ हजुर म आफ्नो पढाइ पनि त्यतै छ अनि आफ्नो काम पनि त्यतै छ के विषयमा अध्ययन गर्दै हुनुहुन्छ भनिदिनुहोस् न दर्शकजीहरूलाई म एक्चुअली म्यानेजमेन्ट फिल्डको मान्छे हो म्यानेजमेन्ट फिल्डमै व्यस्त छु साथसाथै अब यो तपाईँले भनेअनुसार नै मल्टी ट्यालेन्टेड भनिहाल्नु त्यसको पनि मैले प्रश्न आउनुपर्छ मल्टी ट्यालेन्टेड भन्दा पनि मेरो रुचिको विषय पनि हो साहित्य सुरु सुरुमा लेख्न रुचाउँथेँ अहिले चाहिँ धेरैजसो आफ्नै युट्युब च्यानलमा नै भाषण गरेर कथाहरू उपन्यासहरू राख्ने गर्छु म्यानेजमेन्ट फिल्ड ओके बिचमै कुरा काटेँ है सरी त्यसको लागि म्यानेजमेन्ट फिल्डमा हुनुहुन्छ पढाइ सक्नुभयो जब गर्दै हुनुहुन्छ कि कस्तो कन्टिन्यू छ भनौँ पढाइ पनि लगभग सकिसक्यो भन्दा पनि हुन्छ अनि जब पनि चलिरहेकै छ साथमा यो आफ्नो प्यासन आफ्नो रुचिको विषयलाई पनि अगाडि बढाइएकै छ साहित्यिक फिल्ड तपाईँको प्यासन हो प्यासन बिल्कुलै प्यासन मात्रै हो तपाईँ अनि कुनै दिन एउटा क्रस क्वेसन गर्छु है कुनै दिन तपाईँलाई कुनै यस्तो मोड आयो तपाईँमा आफ्नो पढाइ र प्यासनलाई चुज गर्न पर्नुभयो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ कसलाई चुज गर्नुहुन्छ त पढाइतिर लाग्नुहुन्छ कि प्यासनतिर मैले यो प्यासन रोजेको सुरुदेखि सानैदेखि 8-9 नै हो मैले कविताहरू लेख्ने अनि स्कुलमा पनि कम्पिटिसनमा भाग लिनेहरू गरेको थिएँ होइन मन चाहिँ पर्थ्यो लेख्नलाई अनि बिचमा पढाइले गर्दाखेरि अलिकति बिचमा ग्याप पनि भयो होइन अनि प्यासन र करियरलाई चाहिँ सँगसँगै लैजाँदा चाहिँ आफ्नो करियर भन्ने कुरा एकातिर भइहाल्यो होइन प्यासन भन्ने कुरा छुट्टै छँदैछ त्यसलाई चाहिँ छोड्नु भएन भन्ने मान्यता चाहिँ मेरो हो होइन
अब जागिरमा गर्दाखेरि अथवा आफ्नो कामको सिलसिलामा धेरै बिजी नै भइन्छ अनि केही टाइम मिल्यो भने चाहिँ अनि यता पनि समय दिने गरेछु प्यासन भन्ने कुरा छुट्टो भइगयो अनि जब त आफ्नो सधैँ कसरी म्यानेज गर्नुहुन्छ जब सँगसँगै पढाइ सँगसँगै अनि फेरि आफ्नो प्यासनलाई जुन तपाईँले गरिरहनु भएको छ यसलाई अगाडि बढाउनको लागि कसरी टाइम म्यानेज गर्नुहुन्छ एकदम राम्रो क्वेसन गर्नुभयो होइन धेरैजनालाई चाहिँ आफूले प्यासनलाई नै जब गराउने गर्छन् होइन हजुर हजुर तर मेरो जबको फिल्ड र अनि आफ्नो प्यासनको फिल्ड एकदमै एकदमै फरक छ नि त एकदमै फरक छ होइन कहाँको म्यानेजमेन्ट फिल्ड कहाँको लिट्रेचर अनि भोइस ओभर अनि स्टोरी टेलिङ होइन तर यस्तो हो काम पनि बिहानदेखि साँझसम्म मात्रै हुने हो होइन बिहानको अलिकति बिहानको टाइम अनि साँझको अलिकति टाइम त आफूसँग रहन्छ नै अनि सोसियल मिडियामा पनि लागिन्छ लाग्नलाई नलाग्ने होइन तर एक दुई घन्टा चाहिँ साँझको समयमा चाहिँ मैले छुट्टाउने चाहिँ गर्छु होइन त्यही पनि हप्तामा एक दुईचोटि एक दुई दिन दुई तिन दिन जति छुट्टाउँछु हप्तामा दुई तिन दिन अनि दुई तिन घन्टा छुट्टाउनलाई त्यति धेरै गाह्रो चाहिँ परिरहेको छैन अहिलेसम्म चाहिँ मनमा एउटा क्वेसन आयो क्या मेरो तपाईँ राजधानीमा परिवारसँग बस्नुहुन्छ या एक्लै बस्नुहुन्छ कस्तो छ होइन परिवार चाहिँ यतै हुनुहुन्छ होइन मम्मी अनि दिदी लगायत बिना छोरो सबै यतै हुनुहुन्छ म मान्छे काठमाडौँमा बस्छु अहिले एक्लै बस्नुहुन्छ भनेपछि त तपाईँको आफ्नो त्यो डेली रुटिनका टाइमहरू पनि त अप्ठ्यारो भइरहेको छ होला नि त होइन त्यस्तो अहिलेसम्म चाहिँ म्यानेजै छ होइन म्यानेज गरिरहेको हिँडेको छ अनि राजधानी बस्न लाग्नु भएको चाहिँ कति भयो हजुर म बस्न थालेको एकदमै धेरै भइसक्यो काठमाडौँ बसेको म 8-10 वर्ष भइसक्यो होला त्यसो भए त टाइम म्यानेज गर्न तपाईँलाई प्रब्लम हुँदैन लाइक बानी बसिसक्यो नि त सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो अहिले रिसेन्टली चाहिँ म्यानेज नै छ एकदम एकदम भनेपछि लामो समयदेखि यो गरिरहेको त्यहीँ बसिरहेको भएर पनि तपाईँलाई अप्ठ्यारो भएन लाइक जबलाई होइन आफूलाई अनि तपाईँको प्यासनलाई कन्टिन्यू गर्नको लागि राइट ओके पक्कै पनि अनि अघि हजुरले भन्नुभयो है तपाईँले तपाईँको जुन प्यासनलाई अगाडि बढाउनु भएको छ तपाईँले सानो एजदेखि स्टार्ट गर्नुभएको थियो भनेर राइट कुन एजदेखि स्टार्ट गर्नुभएको थियो म एजभन्दा पनि 8-9 पढ्दादेखि 7-8 पढ्दादेखि नै हो होइन स्कुलमा कम्पिटिसन हुन्छ नि त कविता प्रतियोगिता अनि निबन्ध प्रतियोगिता यस्तो यस्तो हुन्छ होइन लेख्ने चाहिँ अलिअलि गर्थेँ त्यतिखेर त्यतिखेरबाट लेख्न थालेको मान्छे होइन अलिअलि बिस्तारै सिक्दै सिक्दै गयो अनि लेखाइको क्रम चाहिँ एकछिन चाहिँ रोकिएको थियो मेरो आफ्नो फिल्ड आफ्नो पढाइको सिलसिलामा चाहिँ रोकिएको थियो अनि मलाई तपाईँलाई एउटा इन्सिडेन्ट बताउनु मन लाग्यो मैले कसरी सुरु गरेँ वाचन चाहिँ कसरी आयो लेख्ने काम त छँदै थियो होइन सानोदेखि नै वाचन चाहिँ सानोदेखि होइन वाचन सुरु गरेको मैले नियरली 3-4 वर्ष 4-5 वर्ष मात्रै भएको छ एक्चुली अफिसमा कुरा भइरहेको थियो होइन गजलहरू सुनाउनु न त भनेर भन्ने हाम्रो मेटरले भन्नुभएको थियो अफिसकै मेटरले अनि राम्रो लाग्यो उहाँहरूलाई होइन अनि एउटा दाइले चाहिँ मलाई युट्युब च्यानलमा किन राख्दैनौ त भनेर भन्नुभयो होइन अनि त्यो त मेरो सोच थिएन अनि युट्युबमा अब के कसरी राख्ने अनि म्यानेज कसरी गर्ने भन्ने कुरा आउँथ्यो अनि राखिदिउँ न त भनेर एकचोटि राखियो होइन त्यतिखेर मैले कथाहरू उपन्यासहरू चाहिँ भन्ने गर्थिनँ गजल नै भनेर राखेँ होइन एकदम हुन्छ नि त्यो रह टाइपले चाहिँ राखिएको थियो अनि बिस्तारै राखिँदै गइयो बिस्तारै राख्दै गइसके पछाडि चाहिँ कथाहरू चाहिँ पोस्ट गर्ने अनि राख्दै गर्न जाँदाखेरि चाहिँ राम्रो छ गर्नुहोस् कन्टिन्यू गर्नुहोस् भन्न थाल्नु हो होइन त्यो स्कुलको एजमै स्कुलको एजमा चाहिँ होइन मैले वाचन सुरु गरेको चाहिँ 4-5 वर्ष नियरली 4-5 वर्ष भयो 4-5 वर्षदेखि हो लेख्न सुरु गरेको चाहिँ स्कुलबाट नै हो होइन अलिअलि लेख्न रुचाउने अनि वाचन गर्न रुचाउने पनि पहिलेदेखि नै हो तर सुरु गरेको अलिकति सुरु गर्न थालेको चाहिँ 4-5 वर्ष जति भयो तपाईँले स्कुलमा कुन भन्नुभएको थियो भन्ने याद छ हजुरलाई मैले कुन त्यो गजल सुनाएको थिएँ भनेर स्कुलको चाहिँ मलाई अहिले याद छैन होइन स्कुलको धेरै वर्ष पहिला हो होइन अहिले चाहिँ रिसेन्टली गजल र कविताहरू भन्दा पनि गजलको त आफ्नो छुट्टै आयाम छ होइन धेरै साहित्यकार हुनुहुन्छ गजलकारहरू हुनुहुन्छ होइन मलाई गजलको विधाबारे त्यति धेरै थाहा छैन लेख्न चाहिँ रुचाउँछु होइन तर कविताहरू पनि बिस्तारै अलिअलि चाहिँ लेख्छु अहिले रिसेन्टली भनेको चाहिँ मैले उपन्यास र अनि कथाहरूमा नै विशेष जोड छ होइन कथाका टुक्काहरू र अनि उपन्यासका टुक्काहरू सुनाउन भन्नुहुन्छ भने चाहिँ मलाई याद छ भन्दा पनि मैले मोबाइलमा राखेको छु सुनाउन सक्नुहुन्छ पक्कै पनि हामी सुन्छौँ नि त्यो पनि अन्तिम समयमा त्यो पनि सुन्नेछौँ पक्कै पनि गजल र कविताको टुक्का चाहिँ अहिले मलाई याद छैन
स्कुल लेभलको वाला चाहिँ याद छैन न सिम्पली आफूले अहिले गर्दै आउनु भएको छ तपाईँले मजाले सुनाउन सक्नुहुन्छ हुन्छ त्यो त पक्कै पनि हाम्रो दर्शकजीहरू तपाईँलाई हेरेर बस्नुभएको छ यति बेला हामीलाई हेरेर बसिदिनु भएको छ र तपाईँ बोल्दै गर्दाखेरि सायद दर्शकजीहरूको मनमा पनि कौतूहल त लाग्यो होला कि कस्तो सुनाउनुहुन्छ होला कस्तो बोल्नुहुन्छ होला भनेर होइन त पक्कै पनि तपाईँको त्यो क्युरियोसिटीलाई पनि म क्लियर गर्ने नै छु लास्टसम्म र लास्टसम्म चाहिँ हेर्नुपर्छ है पक्कै ओके सो अशोकजी तपाईँलाई फेरि अर्को क्वेसन गर्छु होइन मेरो भर्खर भर्खरै मनमा आयो कि बोल्दै गर्दाखेरि होइन तपाईँले सानैबाट स्टार्ट गर्नुभयो होइन यो कुरालाई अनि त्यति बेला तपाईँलाई त्यो भोइस दिनको लागि होइन भोइसमा राख्नको लागि किनकि सानो एजमा हामी गजल भनेको यो हो कविता भनेको यो हो कथा भनेको यो हो भनेर छुट्याउन सक्छौँ होइन हरफहरूले गर्दाखेरि तर यसलाई भन्ने तरिका कस्तो हो भनेर हामी त्यति बेला छुट्याउन सक्दैनौँ नि त यसको लागि चाहिँ तपाईँले तपाईँमा कसरी इन्सपिरेसन आयो तपाईँलाई कसरी थाहा भयो नि मैले पहिल्यैदेखि पनि भाषणहरू धेरै सुनिरहेको हो होइन गजलको सिलसिलामा चाहिँ मेरो फेसबुकमा हेरिरहनुभएका दाइहरू हुनुहुन्छ होइन उहाँहरूको पढेको थिएँ मैले अनि भाषण पनि सुनेको थिएँ यसरी भाषण गर्नुपर्ने रहेछ अनि मुक्तकहरू यसरी भाषण गर्नुपर्ने रहेछ कथा र उपन्यास त धेरैजनाले सुन्नु भएको छ होला सायद चिन्नु पनि हुन्छ होला अजित घिमिरे दाईको चाहिँ मैले धेरै नै सुनेको थिएँ होइन उपन्यासहरू मैले प्लस टूबाटै सुन्न सुरु गरेको होला अजित दाईको आवाजमा चाहिँ त्यतिखेर रेडियो बुलबुल भन्ने कार्यक्रम आउँथ्यो सायद अनि त्यहाँबाट सुन्न थालेको त्यस पछाडि चाहिँ युट्युबबाट नै सुन्न थालियो काठमाडौँ गइसके पछाडि चाहिँ अनि उहाँबाट यसरी भाषण गर्नुपर्ने रहेछ भनेर चाहिँ थाहा भयो होइन त्यस पछाडि चाहिँ हजुर होस् आफ्नो अग्रजबाट नै थाहा पाएको हो मैले यसरी भाषण गर्नुपर्ने रहेछ मुक्त कविता यसरी भाषण गर्ने उपन्यासहरू यसरी भाषण गर्ने कथा यसरी भाषण गर्ने भने चाहिँ त्यसरी नै सिकेको हो तपाईँले स्कुल लेभलमै त्यो भन्दै गर्दाखेरि पढ्दै गर्दाखेरि तपाईँले कुनै दिन तपाईँको माइन्डसेट भएको थियो कि म पछि गएर यसलाई म प्यासन बनाउँछु या कुनै दिन यस्तो होला भनेर मैले आफूलाई यहाँसम्म बिल्डअप गर्छु होला भन्ने कुनै दिन भएको थियो थिएन त्यतिखेरसम्म चाहिँ सोच्नै थिएन होइन प्लस टू साइन्स गरियो साइन्स गर्दाखेरि साइन्सबाट चाहिँ यतातिर म्यानेजमेन्ट फिल्डतिर आएको मान्छे हो म माइन्ड उता पनि चेन्जै गरेको होइन अनएक्सपेक्टेड चेन्ज अनि यता पनि अब त्यति धेरै मैले गर्छु नै भनेर प्यासनका रूपमै लैजान्छु भनेर चाहिँ थिएन प्यासनलाई चाहिँ प्रोफेसनल अलिकति भ्यालुतिर चाहिँ क्रिएट गर्छु भन्ने चाहिँ मलाई लागेको थिएन तर प्यासनलाई चाहिँ भ्यालुमा क्रिएट गर्न चाहिँ जे होस् अहिलेसम्म चाहिँ अलिकति भए पनि केही हदसम्म चाहिँ सक्सेसफुल भएको छु केहीसम्म गर्दै गयो भने चाहिँ अभियसली सक्सेसफुल भइन्छ नि त होइन र स्कुल लेभलदेखि तपाईँले बानी बसाल्दै आउनुभयो केही समय बिचमा छुट्यो भने पछि तपाईँको त्यो जुन बानी बसिसकेको थियो त्यो बानीले तपाईँलाई छोडेन क्या फाइनल्ली तपाईँले आज आएर आफूलाई एकजना एउटा नोबल लिडरको रूपमा तपाईँले आफूले आफूलाई बिल्डअप गर्न सक्सेस हुनुभयो पक्कै पनि अनि जबतिरबाट होइन जबतिरबाट तपाईँले आफूलाई म्यानेज गर्न अनि फेरि तपाईँको यो प्यासनलाई लाइक अब करियरसँग कुनै दिन म्याच खान त जाँदैन नि होइन म जबलाई यही जबमा मैले केही सक्सेस एचिभ गर्छु भन्ने र मेरो आफ्नो प्यासनलाई कुनै अगाडि लगेर सक्सेस एचिभ गर्छु भन्ने त कतै म्याच खान त जाँदैन होइन यसो मलाई साथीहरूले म हामी काम गर्ने साथीहरू हामीसँगै काम गर्ने साथीहरूले पनि भन्नुहुन्छ यसलाई चाहिँ तिमीले चाहिँ कन्टिन्यू नै गर्नुपर्छ किन भन्दाखेरि यतिसम्म गेन गरिसक्यौ तिमीले अब यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने मानसिकता साथीहरूको पनि छ होइन तर मलाई लाग्छ आफूले आफ्नो रुचिको विषय चाहिँ बिचमा छोड्नु चाहिँ हुँदैन होइन जे होस् ग्याप होला एक महिना ग्याप होला दुई महिना ग्याप होला केही प्रब्लमले आफ्नो वर्क लाइफले अर्को वर्कलोडले गर्दाखेरि चाहिँ केही प्रब्लम होला ग्याप होला होइन अनि तर कन्टिन्यू चाहिँ मान्छेलाई एक दुई घन्टा हप्ताको एक दुई घन्टा छुट्याउन त्यति धेरै एकदमै त्यति धेरै बिजी चाहिँ हुँदैन जस्तो लाग्छ होइन आफूमा केही इन्ट्रेस्ट छ भने समय निकाल्न पक्कै पनि सकिन्छ तपाईँले इन्सपिरेसनको कुरा गर्दाखेरि दाजुहरू भन्नुभयो होइन तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ यो सबको लागि फ्यामिलीमा पनि बाबा नर्मली मैले किन यस्तो क्वेसन गरेँ भने होइन छोरा मान्छे अब म्यानेजमेन्ट पढिरहेको छ भने कुनै ठाउँमा गएर एउटा एकदम ठुलो नाम बनाओस् होइन एकदम सक्सेस होस् भन्ने हरेक प्यारेन्ट्सको इच्छा हुन्छ नि त होइन सँगसँगै तपाईँले यतापट्टि पनि बिजी हुँदै हुनुहुन्छ भने घरमा कतै न कतै क्वेसन त आएको हुनसक्छ नि एउटा मात्रै काममा अगाडि बढ्न भन्ने होला क्या त्यो तरिकाबाट कुनै मलाई चाहिँ घरबाट सपोर्ट किन पनि छ भन्दाखेरि मेरो बाबा पनि नेपाली नै पढाउने टिचर हुनुहुन्छ अनि नेपाली पढाउने टिचरलाई चाहिँ स्पेसियली साहित्यको बारेमा अलिकति धेरै नलेज नै हुन्छ होइन बाबाले पनि पहिला पहिला कविता लेख्नुहुन्थ्यो होइन
अनि उहाँबाट पनि अलिअलि सिकियो होला सायद होइन अनि त्यही भएर अहिले चाहिँ यति धेरैजनाको माया पाउँदाखेरि पहिला पहिला त अब यो छोड्दैन भन्ने जस्तो कुरा चाहिँ हुन्थ्यो होइन अनि आफ्नै पढाइमा आफ्नै करियरमा फोकस गर भन्ने कुरा चाहिँ आउँथ्यो तर अहिले रिसेन्टली चाहिँ जे होस् धेरैजनाले माया गरिदिनुहुन्छ गाली चाहिँ खाइन्छ अलिअलि नखाइने चाहिँ होइन होइन तर धेरैजनाको माया पाइसके पछाडि चाहिँ होइन ठिकै भएको रहेछ करियरलाई यदि ह्याम्पर गर्दैन आफ्नो पढाइलाई ह्याम्पर गर्दैन करियरलाई ह्याम्पर गर्दैन भने त कन्टिन्यू गर्दा ठिकै छ तपाईँलाई बेसिक लेभलदेखि लिएर सिक्नको लागि होइन अगाडिको दिनहरूमा पनि सिक्नको लागि धेरै टाढा जानु भएन घरमै हुनुहुन्छ नि त गुरुजी है सो ओके यो पनि एउटा तपाईँको लाइफको बेस्ट पार्ट नै रहेछ क्या इन्सपिरेसन गर्नमा फ्यामिली र फ्रेन्ड्स बाहेक अरू कोही स्पेसल पर्सन पनि छ अब लेख्ने कथाहरू उपन्यासहरू लेख्दाखेरि परिवेश क्रिएट गर्नुपर्छ मान्छेहरू क्रिएट गर्नुपर्छ होइन अनि इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो अनि स्थिति परिस्थितिहरू लाइफमा उकाला ओह्रालाहरू क्रिएट गर्नु पऱ्यो होइन त्यसरी नै बाँधिएर त बन्ने हो नि कथा उपन्यासहरू लेख्दाखेरि त्यो भनेको चाहिँ अब आफ्नो इन्सपिरेसन भनेको सबैजना अगाडिका साथीहरू हुनुहुन्छ सबैजना साथीहरू हुनुहुन्छ इन्भाइरोमेन्ट छ नेचर छ होइन प्रकृति नै छ मान्छेहरूको भोगाईहरू छन् आफ्नो भोगाईहरू छन् अरूका भोगाईहरू छन् त्यसैलाई टपक्क टिपेर बुन्ने नै त होइन कथा र उपन्यास त्यस्तै नै मनपर्छ हजुरलाई मलाई धेरैजसो मलाई पर्सनली मनपर्ने भनेको जाडो हो जाडो सिजन धेरै मनपर्छ गर्मीमा एकदमै धेरै गर्मी हुन्छ मलाई अहिले पनि गर्मी भइरहेछ अनि जाडो सिजनमा चाहिँ जियोस् कपडा लगाएर आफू पनि दुब्लो मान्छे भएको भएर होइन कपडा लगाउँदाखेरि अलिकति मोटो देखिन्छ त्यही भएर पनि जाडो मनपर्छ एकदम मैले पनि धेरै ठाउँमा सुनिरहेको हुन्छु मैले नि केही बुक्सहरू पढ्छु होइन धेरै चाहिँ मैले नि पढ्दिनँ तर मलाई लभ स्टोरीहरू पढ्न मलाई एकदम राम्रो लाग्छ क्या त्यसले गर्दाखेरि पनि बुक्सहरू पढ्दाखेरि होइन र केही कतै कविकारहरूसँग भेट्न जाँदाखेरि होइन उहाँहरूको कुराहरू सुन्दाखेरि उहाँहरू भन्ने गर्नुहुन्छ कि उहाँहरूलाई रेनी सिजन मनपर्छ भन्नुहुन्छ क्या रेनी सिजनमा यो पानी परिरहेको बेलामा चियाको चुस्कीमा चाहिँ शब्दहरू लेखिएको हुन्छ अरे भन्नुहुन्छ क्या त्यही भएर मैले तपाईँलाई सोधेँ तपाईँको होइन त्यो पनि नपर्ने चाहिँ होइन हल्का हल्का पानी परेको बेलामा चिया चिया पनि आफ्नो फेभरेट नै हो होइन चिया खाँदै लेख्न पनि रमाइलै हुन्छ एकदम तर पर्सनली आफूलाई फिल गरेको कुरा चाहिँ जाडो नै मनपर्छ हजुर त्यो पर्सनली चाहिँ तपाईँलाई जाडो मन पर्छ तपाईँलाई याद छ हामी केही वर्ष अगाडि तपाईँको मेरो एउटा क्याजुअल भेट पनि भएको थियो एकदम सायद त्यो पहिलो भेट थियो हाम्रो होइन त्यसपछि अहिले नै भेट हुँदैछ एकदम सो तपाईँले केही लेख्नु भएको छ आफैले तपाईँको कुनै लाइफको अनुभव गरेर या अरू कसैकोबाट देखेर केही मैले कथाहरू धेरै लेखेको छु होइन जुन मेरो युट्युब च्यानलमा पब्लिस छन् प्रमोट अहिले लास्टमा गरौँला होइन युट्युब च्यानलको चाहिँ कथाहरू धेरै सुन्नुभएको छ होला धेरैजनाले सुन्नुभएको छ होइन अनि एउटा उपन्यास पनि मैले लेखेको छु त्यो चाहिँ मैले किताब चाहिँ निकालिनँ त्यसलाई आफू एकदमै लेख्न जान्ने जस्तो मान्छे चाहिँ मलाई लाग्थेन अनि अहिले पनि लाग्दैन सिक्ने क्रममै छु होइन अनि कथा लेख्दा लेख्दै एकचोटि उपन्यास लेखौँ न भनेर चाहिँ लेख्ने सोच चाहिँ आयो जसमध्ये मैले एउटा कञ्चन उपन्यास भन्ने लेखेको थिएँ कञ्चन उपन्यास जुन मेरो युट्युब च्यानलमा छ वाचन गरेर मैले किताब चाहिँ निकालिनँ धेरैजनाले मन पनि पराइदिनु भयो अनि त्यसपछि कञ्चन दुई पनि लेख्नुपर्छ है कन्टिन्यू गर्नुपर्छ यो सकिएन भनेर धेरैजनाको कमेन्ट प्रतिक्रियाहरू आयो त्यसपछि कञ्चन दुई पनि निकालेँ जसलाई धेरैजनाले माया पनि गरिदिनु भयो कञ्चन र कञ्चन दुई भनेको चाहिँ मेरो एउटा उपन्यास हो त्यसभन्दा अगाडि चाहिँ छुटपुट कथाहरू त धेरै छन् जसमध्ये सबैभन्दा मनपर्ने कथा मलाई डरभित्रको प्रेम नेपालको एकदमै विकराल परिस्थितिको बलात्कार जस्तो विषयलाई उठाइएको कथा हो त्यो त्यो थियो त्योभन्दा अरू छुटपुट कथाहरू त छँदैछन् तपाईँले अहिलेसम्म कति छवटासम्म किताब पढ्नुभयो होला भन्न सकिन्छ किताब धेरै पढियो होला नोभेलहरू मिलेसम्म अब नोभेल पढ्नलाई चाहिँ उपन्यास पढ्नलाई चाहिँ होस् 4-5 घन्टाको समय त छुटाउनै पर्छ एउटा म उपन्यास पढ्नको लागि जे होस् पढिएको छ होला धेरै एकदमै धेरै मैले पढेको छैन होइन अब पढेको छु भनेर एकदमै धेरै पढेको छु भनेर किन बोल्नु होइन 8-10 जति उपन्यास पढेको छु होला कथा सङ्ग्रहहरू अलिअलि पढेको छु ती उपन्यासहरूमा ती कथा सङ्ग्रहहरूमा तपाईँको सबैभन्दा मनपर्ने चाहिँ कुन नि मलाई पर्सनल्ली फिल भएको कुरा भनेको चाहिँ मैले आफैलाई धेरै सुरुदेखि नै मन परेको
नारायण वाग्लेजीको पल्वसे क्याफे हो, सबैभन्दा धेरै मनपर्छ. अनि त्यस पछाडि अमर न्यौपानेको सेतो धरती पनि एकदमै राम्रो छ होइन, जुन पुरस्कार जित्न पनि सफल भएको थियो. अनि अब पर्सनली आफूले पनि अहिले रिसेन्टली नै सुबिन दाईको, सुबिन भट्टराई दाईको इजोरिया आएको छ होइन, धेरै चर्चित छ. त्यो पनि पर्सनली मलाई मन परेको नै हो. अनि आफूले वाचन गरेका उपन्यासहरू त सबै मन नै पर्छन् एकदम. तपाईँले वाचन गर्नको लागि होइन, मैले मेरो भोइसलाई चाहिँ राख्छु भनेर चाहिँ कसरी त्यो मेन्टालिटी चाहिँ कसरी आयो नि हजुरको? मतलब पढ्दै जाँदा होइन, अरूले भनेको सुन्दै जाँदाखेरि मैले पनि भोइस दिन्छु, मैले पनि कुनै यस्तो रेकर्ड गराउँछु भन्ने चाहिँ तपाईँको मेन्टालिटी कसरी आयो नि? स्टार्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ? सुरुमा सामाजिक सञ्जालबाट नै हो होइन, फेसबुक, हामी फेसबुक चलाउँछौँ. अनि चलाउँदै जाँदाखेरि चाहिँ ग्रुपमा लाइभ जाने, हाम्रो बोइजहरूको ग्रुप छ एमआरआर दारी ग्याङ, अनि त्यहाँ चाहिँ मैले अलिअलि वाचन गर्थेँ होइन. अनि साथीहरूले धेरै माया गरिदिनु भयो, जे होस् राम्रो छ भोइस भनेर भन्नुभयो होइन, केही कमी कमजोरीहरू पनि औलाइदिनु भयो होइन. अनि राम्रो छ भोइस भनिसकेपछि यसलाई एउटा प्लेटफर्म चाहिँ किन नदिने? एउटा युट्युब भनेको चाहिँ एउटा बेस्ट प्लेटफर्म हो कि आफ्नो प्यासनलाई चाहिँ जे होस् कन्भर्ट गर्नको लागि. यो भनेको त लाइफ टाइम रहने कुरा हो नि त, आफूले वाचन गरेका कुरा. अनि ग्रुपहरूमा चाहिँ वाचन गर्दै गएँ, एमआरआर दारी ग्याङ, अनि अरू अन्य ग्रुप पनि थिए. अनि त्यसलाई वाचन गर्दै जाँदाखेरि चाहिँ राम्रा नराम्रा प्रतिक्रियाहरू आइरहे, अनि धेरैजसो पोजिटिभ नै कमेन्टहरू आए. अनि राम्रो लाग्न थाल्यो साथीहरूलाई, दाजुभाइहरूलाई, अनि दिदीबहिनीहरूलाई, सबैलाई राम्रो लाग्न थालिसकेपछि एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ मैले युट्युब च्यानल सुरु गरेको भनौँ न. स्टार्टिङमा तपाईँलाई थोरै डर जस्तो, अनकम्फर्टेबल फिल हुनेवाला जस्तो केही फिल भएन? लाइक कम्पिटिसन धेरै हुन्छ नि त, धेरै हुनुहुन्छ नि त भोइस ओभर गर्नेहरू होइन, त्यस्तो केही फिल भएन हजुरलाई? एकदमै डर लाग्थ्यो सुरु सुरुमा मलाई, कन्फिडेन्स चाहिँ एकदमै लो कमेन्ट आउला होइन, या कुनै पनि त्यस्तो युट्युब नेगेटिभ रियाक्सनहरू होला भन्ने केही फिल भएन? ब्याड कमेन्टहरूको डर त मलाई कमै लाग्थ्यो होइन, त्यो त आफूलाई एकदमै कसरी पेस गर्ने भन्ने कुरा चाहिँ एकदमै डर लाग्थ्यो सुरु सुरुमा चाहिँ. सुरुमा त जसलाई पनि डर लाग्छ होइन, प्रेजेन्टेसन गर्दा होस् अनि आफूले केही प्रस्तुत गर्दा होस् डर लागिहाल्छ होइन. मलाई पनि भाषण गर्दाखेरि चाहिँ डर लाग्थ्यो, अनि एक किसिमको फिलिङ्स निकालेर वाचन गर्नुपर्ने हुन्छ वाचन गर्दाखेरि होइन. आफू जुन किताबमा जुन बगेको छ, पात्रहरू बगेको छ, त्यसैमा बग्नुपर्ने हुन्छ. त्यो चाहिँ अलिक पहिला चाहिँ अलिकति कम थियो जस्तो लाग्छ होइन. साथीहरूको प्रतिक्रिया आउँछ, तिम्रो भोइसमा चाहिँ जे होस् अलिकति एकदमै धेरै सुधार आएको छ पहिलाभन्दा कम्पेरिटिभली, भनेको मतलब पहिला मैले अलिकति कम नै गरिरहेको थिएँ, सिक्ने क्रम चाहिँ जारी नै छ, यस पछाडि अझै राम्रो गर्न चाहिँ ट्राई गर्नेछु एकदम पके पनि. तपाईँले फर्स्टमा भोइस दिनुभएको कुन नोभललाई हो या कथा सङ्ग्रह कुनलाई हो याद छ? मैले भोइस दिएको त मैले आफैले लेखेको एउटा कथा थियो, म नारी शीर्षकमा रहेको कथा होइन, त्यो आफैलाई दिएको थिएँ. अनि उपन्यास चाहिँ मैले यहीँबाट नै धन्यवाद दिनुपर्छ है सुबिन भट्टराई दाईलाई. सुबिन भट्टराई दाईले मलाई एकदमै धेरै, मेरो च्यानल ग्रो हुनको लागि सुबिन भट्टराई दाईको एकदमै धेरै योगदान छ. किन भन्दाखेरि सुबिन दाई नेपालको चर्चित नै हुनुहुन्छ उपन्यासकार होइन, लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ. अनि मनसुन उपन्यास मैले दाईलाई अप्रोच गरेको थिएँ, मैले वाचन गर्छु न दाई भनेर, अनि उहाँले मनसुन उपन्यास चाहिँ मलाई वाचन गर्न दिनुभएको थियो. अनि त्यस पछाडि चाहिँ मनसुन चाहिँ मैले एकदमै धेरै बिगारेको पनि छु, किन भन्दा पहिलो उपन्यास भएको भएर चाहिँ त्यतिखेर मलाई यति धेरै कन्फिडेन्स चाहिँ थिएन. अनि त्यस पछाडि लगत्तै पर्पला मिलन दाईको, मिलन सङ्ग्रौला दाईको पर्पला आयो होइन, अनि धेरैजना हुनुहुन्छ सीमापुरी दिदीको परि उपन्यास, त्यस पछाडि लगत्तै चाहिँ सुधार गर्दै आएर अहिले आफ्नै उपन्यास कञ्चन उपन्यास चाहिँ पब्लिस भएको थियो. कस्तो लाग्दो रहेछ नि अरूको उपन्यास पढ्दै जाँदाखेरि आज आएर आफ्नै उपन्यासमा तपाईँले आफ्नै शब्द, आफ्नै आफैले पात्र रचना गरेर आफैले आवाज दिँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ? सुरुमा चाहिँ यस्तो भएको थियो, मैले किताब निकाल्ने भन्ने सोच पनि नल्याएको चाहिँ होइन होइन, तर मेरो लेभल चाहिँ अलिकति मिल्दैन अरू धेरैजना अग्रसर हुनुहुन्छ, मभन्दा धेरैजना धेरैको सोच आउँछ, म कमजोर नै छु भन्ने चाहिँ लाग्थ्यो होइन, अहिले पनि लाग्छ होइन. सिक्ने क्रममै थिएँ, तर लेखकहरूले जस जसले उपन्यासहरू निकालिसक्नु भएको थियो उहाँले पनि किताबै निकालेको भए हुन्थ्यो नि भाइ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन. भनेपछि मैले जे होस् कमेन्टहरू आउँदाखेरि, युट्युबको कमेन्टहरू हेर्दाखेरि अनि मेसेजहरूमा प्रतिक्रिया आइरहँदाखेरि, कञ्चनको प्रतिक्रिया आइरहँदाखेरि चाहिँ जे होस् राम्रै लेखेछु कि जस्तो पनि लाग्छ एकदम. अनि ठिकै छ, जे होस् युट्युबमा पनि राम्रै भ्युज गइरहेको छ, सुनिरहनु भएको छ जे होस् धेरैजनाले, मन पराइदिनु भएको छ, केही कमेन्टहरू पनि केही छुटपुट नराम्रो कमेन्ट त आउँछ नै, नेगेटिभ कमेन्ट त आउँछ नि,
तपाईले अझै बेस्ट गर्न सक्नुहुन्छ तर यहाँ निर भनेर कसैले औलाइ दियो भने त्यो बेस्ट लाग्छ हैन सो तपाईको फर्स्ट जुन तपाईले भोइस ओभर गर्नु भएको थियो हैन त्यसको हामीले के क्लिप्सहरु सुन्न सकिन्छ फर्स्ट को क्लिप भन्दा पनि मसँग फर्स्ट को क्लिप चाहिँ मलाई मसँग अहिले उपलब्ध छैन मैले कन्सनकै क्लिप नै सुनाउँछु तपाईलाई है किन भन्दा मेरो पहिलो उपन्यास हो एकदमै धेरै एक्साइटेड पनि म थिएँ म त्यतिखेर उपन्यास वाचन गर्दा खेरि कस्तो रिएक्सन आउँछ तपाई ओके म बीचमा फेरि पनि बीचमा कुरा गर्दै तपाई पात्रहरु पनि आफैले दिनु भएको छ हैन कन्सनमा कति जना पात्र हुनुहुन्छ यसमा यहाँ मुख्य गरेर चार जना पात्र हुनुहुन्छ हैन हजुर कथा के विषयमा रहेको छ विषय छनोट चाहिँ अलिकति यो अलिकति गाह्रो विषय थियो वुमन एम्पावरमेन्ट प्लस एकजना लेडिज मान्छेले जो प्रमुख पात्र छ कञ्चन उसले चाहिँ आफ्नो इन्डिपेन्डेन्स खोज्दा खोज्दै लाइफमा इन्डिपेन्डेन्स वुमन एम्पावरमेन्टको कुरा आउँछ वुमन इन्डिपेन्डेन्टको कुरा आउँछ इन्डिपेन्डेन्स खोज्दा खोज्दै जिन्दगीमा के कुराबाट चाहिँ वञ्चित हुन्छ भन्ने कुरा चाहिँ धेरै देखाइएको छ त्यसमा होइन जसमा यो उपन्यासमा धेरै विषयहरू विषयका आयामहरू चाहिँ एकदम धेरै छन् एउटा चाहिँ वुमन इन्डिपेन्डेन्स भइहाल्यो होइन अनि अर्को लभ त छँदैछ होइन अनि रोमान्स पनि छँदैछ अनि राजनीतिकको पहुँच पनि राजनीतिक विषयलाई पनि धेरै उठाइएको छ अनि पारिवारिक झैझगडा पनि समावेश गरिएको छ साथसाथै हजुरबुवासम्मको माया समावेश गरिएको छ धेरै विषय समावेश गरिएको छ अनि एउटा लाइन चाहिँ मलाई लेख्न मन लागेको थियो आफ्नो जीवनमा पनि त्यो लागू हुन्छ यात्रामा साथ हुने मान्छे चाहिँ गन्तव्यमा साथ भएन भने गन्तव्य आएर पनि त्यति धेरै महत्त्व चाहिँ राख्दैन यात्रामा स्ट्रगलको फेजमा जो साथमा थियो त्यो मान्छे एचिभमेन्टको बेलामा अथवा केही प्राप्त गरिसके पछाडि साथमा छैन भने चाहिँ महत्त्व चाहिँ कमै हुन्छ प्राप्तिले सन्तुष्टि दिँदैन मान्छेलाई त्यही नै हो ओके ठीक छ एकदम सुनेर पनि के एज अ वुमेन होइन अभियसली हामी पनि कुनै दिन हेरौँला पढौँला होइन युट्युबमा छ भन्नुभयो होइन तपाईँको युट्युब च्यानल पनि लास्टमा तपाईँ आफैले नै भन्नु होला हाम्रो दर्शकबिनहरूले पनि तपाईँलाई तपाईँको युट्युब च्यानललाई हेर्नुहुनेछ सुन्नुहुनेछ तर यति बेला भने तपाईँको यति बेला नै तपाईँको रचनाबाट तपाईँको रचना तपाईँकै वाणीहरूबाट सुनाउन त मैले एउटा आफ्नै उपन्यासबाट केही टुका सुनाउँछु तपाईँलाई है कञ्चनले भनेको एउटा वाक्य सुनाउँछु कञ्चन मुख्य पात्र नै हो कञ्चनबाट नै सुनाउँछु मैले है अभि मलाई आफ्नो जीवन यी खोलाको छाल जस्तै लाग्छ प्रत्येक ढुङ्गाहरूसँग ठोक्किँदै ठोक्किँदै बगिरहेको यो छाल पनि एउटा ढुङ्गामा ठोकिएपछि सम्हालिन्छ फेरि अर्को ढुङ्गाले त्यो छाललाई पसार्छ मलाई पनि प्रत्येक पाइलाका दुःखहरूले नमज्जाले पसारिरहन्छन् त्यसैले मनको शान्ति खोज्नकै लागि मलाई एक्लोपन प्यारो लाग्छ अमेरिका गएपछि केही भुल्न सक्छु कि जस्तो लागेर उतै पढ्न जाँदैछु मैले यो विषयमा चाहिँ अलि बोल्न पनि चाहेँ मेरो साथी माधव सुवेदीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन्छु यो कञ्चन दुईमा चाहिँ अमेरिकाको विषय चाहिँ धेरै समावेश गरिएको छ अनि त्यही भएर मेरो साथी माधव सुवेदी चाहिँ अमेरिकामै छ होइन अनि उसले चाहिँ मलाई धेरै विषयमा चाहिँ उसले जानकारी दिएको थियो ठाउँको विषयमा उसलाई पनि धन्यवाद दिन चाहन्छु एकदम मैले नि एउटा मैले नि बुक पढेको थिएँ एउटा क्याफे सिडनी भन्ने क्याफे सिडनी बुक पढेको थिएँ त्यो पढ्दाखेरि होइन लाइक धेरै ठाउँहरूको बारेमा त्यहाँ पनि लेखिएको थियो नि त बट लभलाई लिएर सेक्रिफाइसलाई लिएर होइन एउटा कुरा भनौँ क्याफे सिडनी मेरो युट्युब च्यानलमै छ हो यो चाहिँ मैले पढेको धेरै पहिला पढेको होइन आइएम सो सरी कि मैले तपाईँको युट्युब च्यानल मैले हेरेको छैन है सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ तर अबका दिनहरूमा चाहिँ मैले पक्कै पनि त्यहाँ गएर सब्सक्राइब यस्तो कसैलाई पढ्न मनपर्छ कसैलाई सुन्न मनपर्छ एकदम मलाई पढ्न मनपर्छ के सुन्न मनपर्छ भने चाहिँ पढ्न पनि पाइन्छ होइन कसैले चाहिँ सुन्ने पनि गर्नुहुन्छ पढ्न पनि मनपर्छ
आफ्नो रुचिको विषय हो त्यो. हजुर हजुर, मलाई किताब पढेर आफूलाई होइन त्यो किताबको पात्रहरूमा आफैले जान मजा लाग्छ कि सुन्न भन्दा सुन्दा सुन्दै कथा म निदाउन पनि सक्छु कि होला फिल आउँछ, जसले गर्दाखेरि मलाई पढ्नमा मजा लाग्छ क्या. त्यही भएर म सुन्नेतिर त्यति ध्यान दिँदैन. तपाईँको कन्सर्न र कन्सर्न टु इफ पब्लिक भयो बुकमा आयो भने चाहिँ अभियसली पढ्नेछ होइन, तर यसमा यसमा चाहिँ डाउट छैन है. म हजुरको युट्युब च्यानल पनि सब्सक्राइब गर्नेछु र त्यो अब तपाईँको युट्युबमा भएका क्लिप्सहरू पनि सुन्छु पक्कै. भने अरू कुनै क्लिप्सहरू छन्? छोटो रह्यो कि यो क्लिप्स. हुन्छ, म अलिकति तपाईँको कञ्चन कञ्चनको अर्को क्यारेक्टर हो आई थिङ्क. हजुर, कञ्चनबाटै ल, मैले अघि तपाईँलाई एउटा भनेको थिएँ, यात्रामा भएको मान्छे गन्तव्यमा छैन भने चाहिँ नमजा हुन्छ भनेर एउटा पाठ सुनाउँछु त्यहीँबाट. कञ्चनले नै भनेको कुरा हो यो. मैले जिन्दगीमा कति कुरा पाएँ, कति कुरा गुमाएँ. मेरो सपना थियो एक स्वतन्त्र नारी भएर आफ्नो नाम बनाउने. मैले मास्टर सकाएँ, अहिले जागिर गर्दैछु. राम्रो आम्दानी छ, गाडी छ, स्वतन्त्र हिँड्न पाउँछु, कसैको बन्धन छैन. तर पनि अभि म पूर्ण छैन. जब म तिम्रो समीपमा हुन्छु नि तब आफू बल्ल पूर्ण भएको पाउँछु. तिम्रो स्पर्शले म फक्रिन्छु अनि तिम्रो अभावमा म तडपिन्छु, ओइलाउँछु. जब मान्छेले आफ्नो दुःख अनि हाँसो बाँड्ने मान्छे पाउँदैन नि जीवन अर्थहीन हुँदो रहेछ. एकदम मिठो लाग्यो. यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ हजुर? लाइन सुन्दाखेरि चाहिँ मलाई एकदम मिठो लाग्यो होइन, अलिअलि किताब पढ्ने भएको भएर होला सायद मलाई पनि त्यो छोयो क्या मलाई होइन. तर दर्शक बिनाको लागि चाहिँ तपाईँले डिफाइन गरिदिनुहोस् न यसलाई. सो दुःख र सुख चाहिँ जीवनमा भइरहन्छ होइन, अनि दुःख बाँड्ने साथी छैन अनि सुख बाँड्ने साथी छैन भने दुःख बाँड्यो भने घट्छ, सुख बाँड्यो भने बढ्छ भन्छन् होइन. साथीहरू चाहिन्छ जिन्दगीमा, त्यही नै देखाउन खोजिएको होइन खासमा. जे होस् इन्डिपेन्डेन्स खोज्दा खोज्दै, आफूले स्वतन्त्रता खोज्दा खोज्दै आफूले लक्ष्य भेटाइयो होइन. कसै भेटाएर पनि अब त्यो लक्ष्यको सफलताको खुसी कसलाई बाँड्ने त होइन, बाँड्ने मान्छे त चाहियो. आफ्नो फ्यामिली अनि आफ्नो कन्सर्नमा चाहिँ आफ्नो फ्यामिलीलाई पनि छोडेर गएको हुन्छ, फ्यामिलीबाट पनि टाढा नै भएको अवस्था हुन्छ. अनि जे होस् आफ्नो खुसी सेयर गर्न नपाउँदाखेरि चाहिँ कस्तो हुन्छ, दुःख सेयर गर्न नपाउँदाखेरि चाहिँ कस्तो हुन्छ, एउटा मान्छे चाहिँ चाहिँदो रहेछ जिन्दगी. धेरैले यो धेरैले भन्नुहुन्छ नि त जिन्दगीमा जतिसुकै एचिभ गर, जतिसुकै तिनवटा पोजिसनमा पुग, तर आफ्नो सपोर्टको लागि या आफूलाई आर्ट दिनको लागि होस् या केही नभए नि उयो भन्नको लागि भए पनि एकजना मान्छे चाहिन्छ भनेर धेरैले भन्नुहुन्छ होइन. यस्तै हामी धेरै देख्छौँ नि होइन, अब हजुर एउटा यो क्षेत्रमा एउटा नाम बनाइसक्नु भएको छ होइन, जो अहिले स्टार्ट गर्दै हुनुहुन्छ होइन, तपाईँ जस्तै भन्नको लागि, तपाईँ जस्तै भोइस ओभर गर्नको लागि जो धेरै बुक्सहरू पढ्नुहुन्छ. मेरो पनि एक दुईजना भाइ बहिनीहरू छन् यस्ता होइन, मैले चिनेको. उनीहरूलाई चाहिँ के लाग्छ भने म बुक्स पढ्छु नि त, मसँग मेरो घरमा यही लभ स्टोरी मात्रै बुक्स हुन्छ, त्यसले गर्दाखेरि उनीहरू सोध्छन् कि म बोल्छु पनि, तर त्यो त होइन पक्कै पनि. उनीहरू स्टार्ट गर्दैछन्, यिनीहरू त भयो मेरो भाइ बहिनीको कुरा, तर यस्ता त धेरै व्यक्तिहरू छन् जसले तपाईँ जस्तै नाम बनाउन चाहन्छन् भोइस ओभरको दुनियाँमा होइन, नोभल्सहरूको दुनियाँमा. उनीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, स्टार्टिङदेखि लिएर तपाईँको त्यो स्ट्रगललाई लिएर होइन, यहाँसम्म पुग्नु पर्दाको, यहाँसम्म आइपुग्दासम्मको स्ट्रगललाई तपाईँ कसरी भन्नुहुन्छ कि उहाँहरू कसरी म्यानेज गर्न सक्नुहुन्छ? हुन त म पनि सक्सेसफुल होइन होइन, जे होस् जतिजनाले सुन्नुहुन्छ उहाँहरूले चाहिँ मन पराइदिनु भएको, हिँडिरहेछु जे होस् आफ्नो प्यासनलाई कन्टिन्यू गरिरहेछु, त्यसलाई माया गरिदिनु भएको छ एउटा खुसीको बाटो त त्यो हो. तर सक्सेसफुल त आफूलाई म भन्नै चाहँदिनँ, किनभने मभन्दा धेरै अगाडि मान्छेहरू हुनुहुन्छ, धेरैजना भोइस ओभर गर्ने मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन. अनि ज जसले सुरु गर्दै हुनुहुन्छ मलाई धेरैजनाले भन्नु पनि हुन्छ, सोध्नु पनि हुन्छ, कसरी गर्ने होला दाइ, कसरी अगाडि बढ्ने होला भनेर भन्नु पनि हुन्छ. सुरुमा गर्ने भनेको कोसिस नै हो, अनि कोसिस गर्नु पऱ्यो. अनि आफूलाई चाहिँ जे होस् मैले मेन भनेको चाहिँ उपन्यास वाचन कथा वाचनहरूमा चाहिँ अलिकति चाहिने चिज भनेको चाहिँ आफ्नो फिल हो, पात्रसँग बस्ने बग्ने फिल छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ एकदमै भिजाउन सकिन्छ. आफूले त्यो फिल लिएर आएर वाचन गरियो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ होइन. त्यो पनि एउटा क्यारेक्टर वाचन पनि त अब सिक्दै जाने कुरा न हो, बोली नै राम्रो हुनुपर्छ यो नै हुनुपर्छ भन्ने छैन होइन. आफूले सिक्दै जाने गर्दै जाने एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ. मैले अहिले पनि त रिसेन्टली यत्रो वर्ष भइसक्यो, चार पाँच वर्ष भइसक्यो,
एउटा कथा वाचन गर्दाखेरि मैले एकदमै धेरैचोटि कट गर्नुपर्छ होइन, एडिट गर्नुपर्छ, कतिचोटि बिग्रिन्छ, रिपिट गर्नुपर्छ, कहिले झ्याउ लाग्छ होइन, फाल्दिउँ जस्तो हुन्छ मोबाइल होइन, रेकर्डिङमै फाल्दिउँ जस्तो लाग्छ, तर पनि त्यसरी गर्नु भएन, एकचोटि बिग्रिन्छ रिपिट गर्ने, फेरि रिपिट गर्ने, गर्दा गर्दै पछि बानी पर्छ, बानी परेर कम्पिटिसन छ थाहा छ, तर त्यो कम्पिटिसनमा आफूलाई त्यसमा राख्न चाहिँ हार मान्नु भएन. इफ तपाईँको इच्छा छ, तपाईँको प्यासन छ भने चाहिँ अगाडि बढ्नुहोस्, एक दिन पक्कै पनि सफलता त भइन्छ नै होइन. सो अझै एउटा क्वेसन है मैले तपाईँको लागि, आई थिङ्क क्वेसन थपिँदै गइरहेको क्या, मैले पनि क्वेसन गर्छु अहिले एउटा. ओके स्योर, तपाईँ जब स्टार्ट गर्नुहुन्थ्यो होइन, तपाईँले आफ्नै फोनदेखि गर्नुभयो या अरू कुनै इक्विपमेन्टहरू युज गर्नुहुन्थ्यो? होइन, मैले मेरो फोनबाट नै गर्थेँ होइन. मैले पहिला त सुरु सुरुमा स्टार्ट गर्दा त मैले अझै नर्मल इयरफोनबाट गर्थेँ होइन, अहिले चाहिँ जस्तो अलिकति माइक चाहिँ छ, माइकबाट नै गर्थेँ. अनि यो फोनबाट राम्रो नै आउँछ एडिट गर्दाखेरि चाहिँ, एडिट गर्ने अलिअलि एडिट गर्दाखेरि अहिले माइक प्लस मेरो फोनले चाहिँ त्यो चलिरहेकै नै छ. माइकले नै गर्छु, मैले फोनले नै गर्छु रेकर्डिङ चाहिँ. ओके सो, अनि तपाईँ बोल्दै जाँदाखेरि होइन, ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने होला अनि कस्तो खालको राख्ने होला भनेर चाहिँ कसरी चुज गर्नुहुन्छ? ब्याकग्राउन्ड म्युजिक मेरो प्रायः एउटा नै हुन्छ होइन, त्यो म्युजिक कुनै पनि नोभल सुन्दाखेरि कम्प्लिट जस्तो लाग्दैन. होइन होइन, त्यो त हुँदै हुँदैन. विदाउट ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिकति नुन बिनाको तरकारी जस्तै हुन्छ. हजुर, ब्याकग्राउन्ड म्युजिक चाहिँ चाहिन्छ नै. हजुर, ब्याकग्राउन्ड म्युजिक पनि अझ युट्युबमा राख्दाखेरि त अझ स्पेसली कपिराइटको समस्या धेरै आउँछ. नन कपिराइट म्युजिकहरू राख्नुपर्छ, जसले सुरु गर्दै हुनुहुन्छ. नन कपिराइट म्युजिक युट्युबमा पनि पाइन्छ होइन, युट्युबले आफैले पनि प्रोभाइड गरिदिन्छ, मिल्दो जुल्दो छानेर चाहिँ राख्ने हो. अहिलेसम्म हजुरले गर्नुभएकोमा स्याडवाला धेरै छ कि ह्याप्पीवाला धेरै छ कि लभ स्टोरी या फ्यामिली ड्रामा प्रब्लम्सहरू कस्तो खालकोमा गर्न तपाईँलाई अझै बेस्ट कस्तो खालको मनपर्छ गर्नको लागि? सोसियल म्यासेजहरू भएको उपन्यास पनि छ होइन, उपन्यास मेरो कञ्चन उपन्यास पनि लभ सँगसँगै एकदमै धेरै सोसियल म्यासेज भएको उपन्यास पनि हो. अनि प्लस आफूले डरभित्रको प्रेम कथा लेखेको त्यो कथा पनि मेरो सोसियल म्यासेज सम्बन्धी नै हो, बलात्कार सम्बन्धी नै हो. अनि अरू दाईहरूले अरू त्यस पछाडि उपन्यास वाचन त मैले आफूले गरेको, आफूले लेखेको त गरेको छैन, अरू दाईहरूले लेखेको नै छ, उहाँले नै लेखेकाहरू चाहिँ वाचन गरेको छु. जे होस् राम्रो नै छ, सबै कुरा जे होस् जस्तो छ चलिरहेको छ, एकदम अगाडिको दिनहरूलाई अहिलेका दिनहरूलाई बेस्ट नै मानिएको छ होइन. ओके सो, तपाईँको क्वेसन चाहिँ के हो त? मलाई खुल्दुली लागिरहेको छ. रमाइलो खालको क्वेसन, मङ्सिर आउँदैछ, बिहे कहिले भन्ने धेरैजनाको क्वेसन हुन्छ, तपाईँको बिहे चाहिँ कहिले हो? यो क्वेसन मैले गरेँ भने तपाईँले गर्नुभयो भने पनि सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ. रमाइलो खालको क्वेसन आठ हो, एकदम एकदम खुसी लाग्यो, रमाइलो नै भयो. ओके, हामी आजको कार्यक्रमको अब लगभग अन्तिम क्षणमा छौँ होइन, एपिसोडलाई छुट्याएको समय अब लगभग सकिन थालिसकेको छ, कुराकानी पनि एकदम मस्त गइरहेको छ. तपाईँ अझै पनि आफ्नो प्यासनलाई लिएर, आफ्नो जबलाई लिएर, आफूलाई लिएर या आफ्नो करियरलाई लिएर अरू के भन्न चाहनुहुन्छ भने तपाईँ राख्न सक्नुहुन्छ? यसो हो, जिन्दगीमा सिक्दै जाने हो, प्यासन छ भने, आफ्नो करियर जब छ भने पनि त्यसलाई, प्यासनलाई चाहिँ नछोड्नुहोस्, प्यासनलाई नै करियर बनाइरहनु भएको छ भने त त्यो एकदमै बेस्ट भइहाल्यो होइन. प्यासनलाई करियरमा राख्दाखेरि चाहिँ कहिले कहिले जिन्दगी नचल्न पनि सक्छ, करियरलाई छुट्टै अनि प्यासनलाई छुट्टै गराउन पनि पर्न सक्छ, तर कन्टिन्यू चाहिँ गर्नुहोस्, वर्क हार्ड, एक दिन त कसो सक्सेस नभइहाल्यो होइन, गर्दै जाने हो, राम्रो काम गर्दै जाने हो. प्यासनलाई पनि अगाडि बढाउनुहोस्, आफ्नो कामलाई पनि अगाडि बढाउनुहोस्, पढ्दै हुनुहुन्छ भने पढाइलाई पनि अगाडि बढाउनुहोस् होइन, त्यही नै हो. साहित्यलाई लिएर तपाईँ केही भन्न चाहनुहुन्छ? साहित्यमा पनि अब जसले अहिलेको हेर्नु, पढेर कहिले पनि बेफाइदा चाहिँ हुँदैन, किताब आफूले पढ्ने किताब नै पढ्नुपर्छ भन्ने छैन, कथाहरू उपन्यासहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ, धेरै कुरा सिक्न सकिन्छ, पढेर बेफाइदा छैन, किताबहरूलाई धेरै माया गर्नुहोस्. अनि साथसाथै यदि पढ्न अल्छी लाग्छ भने च्यानल छँदैछ, युट्युब च्यानलहरू छँदैछन्, आफ्नो च्यानलको बारेमा पनि बताइदिनुहोस् न दर्शकहरू, तपाईँको च्यानल जसले हेर्दै हुनुहुन्छ, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, कतिजनाले सब्सक्राइब गर्नुभएको छ, कतिजनाले तपाईँ जस्तै सब्सक्राइब गर्नुभएको छैन. च्यानलको नाम चाहिँ अशोक काफ्ले नै छ, मेरो नामबाट नै छ, युट्युबमा सर्च गर्ने भने चाहिँ देखिन्छ. त्यहाँ तपाईँहरूलाई यदि पढ्नको लागि मैले पनि प्रायोरिटीमा त सुरुमा पढ्नुहोस् नै भन्छु, किताबहरू पढ्ने नै बानी बसाल्नुपर्छ होइन, तर यदि पढ्दाखेरि चाहिँ अलिकति नमजा लाग्छ तपाईँहरूलाई भने चाहिँ, टाइम जान्छ जस्तो लाग्छ, राति सुत्ने बेलामा म सुनेर सुत्छु भन्ने जस्तो लाग्छ भने चाहिँ युट्युबमा अशोक काफ्ले भनेर सर्च गर्नुहोस् होइन, प्रमोट गरियो होइन, त्यहाँबाट उपन्यास कथाहरू चाहिँ सुन्न सकिन्छ.
धेरै धेरै धन्यवाद दर्शकजीहरूलाई अब दसैँलाई लिएर केही दुई चार शब्द राख्न चाहनुहुन्छ शुभकामना दसैँ रमाइलो गर्नुहोस् सबैजनाले राम्ररी मनाउनुहोस् टिका भए अब भएकाहरूले टिका नभएकाहरूले अरू अर्को वर्ष आउँछ फेरि पनि आउँछ रमाइलो गर्दै गर्नुहोस् दसैँको धेरै धेरै शुभकामना होइन मैले दसैँको लागि एउटा क्लिप पनि लेखेको थिएँ होइन त्यो मैले सुनाइदिउँ एकदम मैले राखेको पनि थिएँ धेरैजनाले सुन्नुभयो होला जाँदा जाँदै मैले अब हामी अन्तिममै छौँ है एकदम जाँदा जाँदै दसैँको शुभकामना चाहिँ दिन्छु निधारभरि रातो टिका कानैभरि पहेँलो चमरा शिरभरि ठुला बडाको आशीर्वाद अनि मनभरि सङ्घा जस्तै उडिरहने खुसी अनि दिमागमा पिङ जस्तै उचाइमा चढ्न सक्ने साहस रहिरहोस् बडा दसैँ 2079 सबैलाई शुभकामना धेरै धेरै धन्यवाद कार्यक्रमको अब लगभग हामी अन्तिम चरणमा छौँ अशोक सरसँगको कुराकानीलाई हामी एकदम इन्जोय गरिरहेका छौँ अशोक सरले तपाईँहरूलाई आफ्नो च्यानल पनि भनिसक्नु भएको छ र च्यानलमा के कसो छ भन्ने कुरा पनि बताइसक्नु भएको छ दसैँको शुभकामना पनि तपाईँहरूलाई दिइसक्नु भएको छ अब भने हामी यहाँहरूको माझबाट बिदा माग्नुपर्ने हुनेछ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद एमसेटबाट सपोर्टको लागि हाम्रो नारायण दादालाई पनि धेरै धेरै धन्यवाद र आजको यस कार्यक्रमलाई इन्ट्रेस्टिङ बनाइदिनको लागि यहाँसम्म पाल्नुहुने हाम्रो मल्टी ट्यालेन्टेड एन्ड ह्यान्डसम सर अशोक काफे सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै एपिसोडबाट म गीत बराल बिदा माग्छु Bye-bye.